हामी आज यो कार्यक्रम गर्न गइरहेका छौँ। पत्रकार साथीहरू विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका जिम्मेवार साथीहरू पनि हुनुहुन्छ यहाँ। खास गरेर कोरोना प्रकोपको रोकथाम र नियन्त्रणमा पत्रकारको भूमिका के हुन सक्छ, अहिले राज्यले पनि अग्रपङ्क्तिमा रहेका भनेर सूचना सञ्चारको हिसाबले पत्रकार, सुरक्षाका हिसाबले सुरक्षा निकायका सङ्गठनहरू र त्यसै गरेर चिकित्सक क्षेत्रबाट चाहिँ चिकित्सा क्षेत्रका साथीहरूलाई चाहिँ अग्रपङ्क्तिमा रहेको भनेर घोषणा गरेको छ। तथापि यी महत्त्वपूर्ण मोर्चा, कोरोना नियन्त्रण र रोकथामका लागि महत्त्वपूर्ण मोर्चा मान्यता पनि यसका आफ्ना काम गराएका शैलीमा अथवा गतिशीलताका अवस्थामा यसले भोग्नु परेका समस्यामा राज्यले के गरिरहेको छ त? हामीले कोरोना नियन्त्रणका लागि सूचना सम्प्रेषण गर्नेदेखि लिएर यी विधिहरू अपनायो भने रोकथामलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ भन्ने ढङ्गले समाचार सामग्रीहरू सङ्कलन गरिरहेका छौँ। डर नमानिकन कोरोनाको चाहिँ आतङ्क फैलिरहेको स्थितिमा पनि हामी फिल्डमा खटिरहेका छौँ। चाहे त्यो युट्युब चलाउने र त्यसबाट चाहिँ सूचना सञ्चालन गर्ने पत्रकार अथवा सञ्चारकर्मी साथीहरू रहौँ, या यो देशको चाहिँ ठुलो मोबाइल मिडियामा काम गर्ने, राष्ट्रिय लेभलको चाहिँ सञ्चार माध्यममा काम गर्ने पत्रकार साथीहरू रहौँ, हामी जुनसुकै जहाँ रहे पनि हाम्रो उद्देश्य भनेको यो देशमा रहेका जनता, यो देशमा भएका नागरिकहरू र आम मानव समुदायलाई कोरोनाबाट बच्न सक्ने विषय यिनी हुन् भनेर हामीले चाहिँ सूचना गर्ने, जानकारी दिने र ती समाचार सामग्रीहरूलाई सम्प्रेषण गर्ने काम हामी गरिरहेका छौँ। तर यो जोखिम मोलेर अग्रपङ्क्तिमा रहेर हामी काम गरिरहँदा पनि राज्यले एउटा कोष बनाएको छ, कोरोना नियन्त्रणको लागि एउटा आर्थिक कोष बनाएको छ। त्यो कोषको रकम कहाँ गयो भन्ने विषयमा अब पत्रकारहरूले हामीले खोज्नु पर्दछ। किनभने अग्रपङ्क्तिमा रहेर हामी काम गरिरहेका छौँ, तर हामी आफै जोखिम मोलिरहेका छौँ, तर हामी त्यसबाट कसरी सतर्क रहने भनेर सुरक्षा उपकरणका औजारहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। अझ दुःखद विषय त कहाँ छ भने पत्रकार साथीहरू, हामीले पत्रकारको आइडेन्टिटी परिचय झल्किने खालको एउटा प्रेस जकेट, पत्रकारको कार्डसम्म चाहिँ हामीले नपाएर सडकमा जानुपर्ने स्थितिमा सुरक्षा निकायका सङ्गठनहरूबाट पनि हामीले एकदम बेइज्जती, अपमान बोध गरेर चाहिँ काम गर्नुपर्ने स्थिति तपाईँ हामीले भोगिरहेको विषयवस्तु हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले यो कार्यक्रममा दुईवटा विषयवस्तुलाई खास गरेर छलफलमा जोड्न खोजेका छौँ। एउटा कोरोनाको प्रकोप चाहिँ नियन्त्रण र रोकथाम कसरी गर्न सकिन्छ र त्यसमा हामीले गर्नुपर्ने जनपक्षीय अथवा जनताको पक्षमा अथवा सचेतनामूलक चाहिँ समाचार सामग्रीहरूलाई कसरी सम्प्रेषण गर्ने भन्ने विषयवस्तुमा तपाईँ हामी बिच चाहिँ छलफल चलोस् र हामीले एउटा धारणा लगेर थप चाहिँ समृद्ध बनाउँदै हामीलाई थप चाहिँ एकदम तपाईँको चाहिँ यो अभियानमा चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्नको लागि हौसला लिएर अगाडि जानुपर्छ र यो प्रदान गरोस् भन्ने एउटा उद्देश्य रह्यो भने, अर्को भनेको राज्य र सम्बन्धित निकायहरू, पत्रकार महासङ्घको हलमा हामी कार्यक्रम गरिरहेका छौँ। राज्यको जिम्मेवारी के रहने यहाँनिर? पत्रकार महासङ्घले पत्रकारहरू जो कोरोना नियन्त्रणको लागि फिल्डमा खटेका छन् उहाँहरूको लागि गर्नुपर्ने र बोल्ने पर्ने के हो यतिखेर, यी विषयमा पनि उहाँहरूलाई चाहिँ एउटा सुझाव, एउटा चाहिँ सचेतना चाहिँ एउटा पूर्वक हामी चाहिँ मेसेज दिनका लागि यहाँनिर यो छलफल कार्यक्रममा जुटेका छौँ र हामी एउटा यो विषम परिस्थितिमा यो कार्यक्रम गर्न गइरहेका छौँ। सामाजिक दूरी कायम गरेर यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसो भएको कारणले गर्दा यी विषयवस्तुमा तपाईँहरूले छलफलमा पनि आवश्यक चाहिँ भाग लिनुहोला भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी पत्रकार सुरक्षा सामग्रीको कुरा हामीले उठान गरेका छौँ। हुन त पत्रकार साथीहरू तपाईँहरूलाई थाहै छ, एउटा राजनीतिक वृत्तमा ठुलो आँधीबेहरी र एउटा विभाजन र एकताको प्रक्रियापछि पत्रकारहरूका सङ्गठनहरू, राजनीतिक रूपमा आस्था राख्ने पत्रकारका सङ्गठनहरू बिचमा पनि तपाईँको चाहिँ विभाजनको क्रम जोडियो र त्यो सँगसँगै निर्माण र पुनर्निर्माणका कामहरू पनि अगाडि बढे। यही एउटा ऐतिहासिक एउटा अवसर, यता ऐतिहासिक चाहिँ एउटा समय सँगसँगै हामीले प्रेस सेन्टर नेपाललाई पनि पुनर्गठन गरेर अगाडि बढेको विषयवस्तु रहेको छ र त्यहीसँगै हाम्रो सङ्गठन अहिले निर्माणकै प्रक्रियामा छ। निर्माणकै प्रक्रियामा हामीले पत्रकार साथीहरूलाई धेरै चिजहरू, धेरै सामग्रीहरू, उपकरणहरू दिन सक्ने एउटा आर्थिक हैसियत हामीसँग पुग्न सक्दैन थियो, तर पनि हामीलाई विभिन्न चाहिँ सहयोगी मन भावना भएका समाजसेवी चाहिँ व्यक्तिहरू र हाम्रै सङ्गठनमा रहेका साथीहरूले जम्मा गरेको केही आर्थिक कलेक्सन गरेको चाहिँ स्रोतबाट हामीले यो तपाईँहरू हामीले लगाइरहेको जुन ज्याकेट छ प्रेस सेन्टरको, यो ज्याकेट हामीले चाहिँ छाप्यौँ र पत्रकार साथीहरूलाई परिचय खुलाउन सहज हुन्छ भन्ने उद्देश्यले यो वितरणको कार्यक्रम पनि यहाँसँगै जोडेका छौँ। त्यसको साथसाथमै अन्य सामग्रीहरू, मास्क लगायतका सामग्रीहरू साथीहरूले कलेक्सन गर्नुभएको छ, यो पनि हामी तपाईँहरूलाई चाहिँ वितरण गर्नेछौँ। र पत्रकार महासङ्घलाई हामी पहिलो प्रश्न गर्न चाहन्छौँ छलफलको विषयमा। यहाँ प्रतिनिधि कोही पनि हुँदैन, तर हामीले काम गर्ने सञ्चार माध्यममा यो कुराहरू आवश्यक तपाईँहरूले चाहिँ लेखिदिनु होला। पत्रकार महासङ्घ पत्रकारको चाहिँ परिचय पत्र दिनको लागि किन कन्जुसाइ गर्दैछ? रोकथाममा पत्रकारको भूमिका महत्त्वपूर्ण छ।
उसको चाहिँ विज्ञप्तिले भनिराखेको छ हामी सबैको साझा सङ्गठन हो, हामीले मानिरहेका छौँ, तर हामीलाई परिचय पत्र दिनको लागि चाहिँ उसले किन कन्जुसाइ गर्दैछ? सडकमा निस्किँदाखेरि मिडियाले आफ्नो कार्ड दिँदैन, सूचना विभागमा अहिले रिनुको प्रक्रिया बन्द गरेको छ, पत्रकार महासङ्घले यो कार्यालयमा चाहिँ पदाधिकारी कोही पनि भेटिँदैन। यो खालको समस्या के हो त? यसको समाधान हामीले कहाँ खोज्ने त भन्ने विषय हामीले चाहिँ प्रश्नको रूपमा अगाडि उठाएका छौँ। यो हामीले गर्ने समाचार सामग्रीमा चाहिँ यो विषयवस्तुलाई जोड दिनु होला। त्यसै गरेर सुरक्षा उपकरणका कुराहरूमा राज्यले जुन कोष गराएको छ त्यसमा 2-3टा कार्यक्रमहरू ल्यायो। हामीले चाहिँ विज्ञप्ति मार्फत पनि यसअघि भनेका थियौँ। 1 नम्बरमा पत्रकारलाई चाहिँ फिल्डमा खटिनेलाई चाहिँ सुरक्षा उपकरणहरू चाहिँ प्रदान गर्नुपर्छ राज्यले। दोस्रो कुरा भनेको कोरोनाको चाहिँ बिमा अथवा चाहिँ उपचारको लागि एउटा कोष गराएर पत्रकारहरू जो फिल्डमा गइरहेछ उनीहरूको नामाकरण सहित केन्द्र कार्यालयले राखोस् र समस्या परेका बखतमा उनीहरूलाई उपचारमा कुनै समस्या हुँदैन भन्ने खालको ग्यारेन्टी गरोस् भन्ने माग हामीले उठाएका थियौँ। तेस्रो कुरा भनेको सुरक्षाकर्मी, पत्रकार र चिकित्सकहरूको एउटा विशेष खालको चाहिँ मोर्चा बन्नुपर्छ र यसले मात्रै कोरोना रोकथाम र नियन्त्रणमा चाहिँ राम्रो बल पुर्याउन सक्छ भनेका थियौँ। यो खालको गृह कार्य सरकारले गरिराखेको देखिन्छ, तर यो पूर्णतया कार्यान्वयन भइसकेको छैन। यस स्थितिमा सुरक्षा उपकरणको विषयमा खास गरेर सचेतनाले मात्रै पुग्दैन, यस्ता पत्रकारलाई पुगेको छैन। यो राज्यले दिनुपर्छ। यसको लागि हाम्रो साझा सङ्गठन नेपाल पत्रकार महासङ्घले यसको चाहिँ अगुवाई गरोस्। अगुवाई गरेन भने प्रेस सेन्टर नेपाल सँगसँगै अरू जनपक्षीय पत्रकार गर्ने सङ्घ सङ्गठन र तपाईँ हामी सबै पत्रकारहरू जो कुनै सङ्गठनमा हामी आबद्ध हौँला या नहौँला, तर हामीले जनतालाई सचेत गराउने काममा जुटिरहेका छौँ। हाम्रो कलमहरू चाहिँ हामीले रेटिरहेका छौँ। यो अभियानमा लागेका हामी सबै साथीहरू मिलेर थोपा मिलेर सागर बन्छ भने जस्तै हाम्रो आफ्नो प्रयत्नबाट पनि हामीले अरू आवश्यक पर्ने सामग्रीहरू पनि खरिद गरेर देशव्यापी रूपमा यो अभियान लगेर जानुपर्छ र जान आवश्यक छ भन्ने विषयवस्तु राख्न चाहन्छु। र यो कार्यक्रमको खास विषयवस्तु यही हो र यही विषयवस्तुमा रहेर हामी छलफल गरौँ भन्ने तपाईँहरूमाझ म निवेदन गर्न चाहन्छु। र पत्रकार साथीहरू अहिले हामीसँग सुन्नको लागि पत्रकार महासङ्घका साथीहरू हुनुहुन्न, आउँदैछौँ भन्ने खालको जानकारी छ, आउनुहुन्छ होला सायद, त्यो अपेक्षा गरौँ। तर पनि हामी कार्यक्रमलाई रोक्ने पक्षमा छैनौँ, किनकि सबैको चाहिँ कार्यक्रममा अब समयको एउटा चाप छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सहभागी हुनुभएका साथीहरूको प्रश्न जिज्ञासा अथवा चाहिँ सरकारले के गर्दा हुन्थ्यो, पत्रकार महासङ्घले के गर्दा हुन्थ्यो र प्रेस सेन्टरले के गर्दा हुन्थ्यो र हाम्रो ठाउँबाट हामीले कस्तो भूमिका खेल्यौँ भने पत्रकारलाई सहज अवस्थामा चाहिँ फिल्डमा जान सजिलो हुन्छ भन्ने खालको तपाईँहरूको चाहिँ धारणा कुनै जिज्ञासा छ भने यो छलफलको विषयवस्तुमा भाग लिनु होला। तपाईँका कुराहरू उठेर राख्नु होला। यो विषयवस्तुमा राख्न चाहन्छु र कार्यक्रम हामीले औपचारिक रूपमा सुरुवात गरिसकेका छौँ। यही सन्दर्भमा हाम्रो सङ्गठनको तर्फबाट यो कार्यक्रमको चाहिँ यतिखेर म कलम चलाउने पत्रकारहरू जसले चाहिँ सामाजिक रूपान्तरणको अभियानमा एकदम त्याग गर्नुभएको छ, बलिदान दिनुभएको छ, उहाँहरू सबैप्रति चाहिँ सम्मान पनि गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र श्रद्धाञ्जली गर्न चाहन्छु। यही कुरा राख्दै अहिले म बिदा हुन्छु। तपाईँहरू चाहिँ छलफलमा भाग लिनु रहेका छौँ, तर महासङ्घको प्रतिनिधि हुनुहुन्न। उहाँले सुनाउने हामीसँग माध्यम त छ, हामी समाचार लेखेर नि सुनाउँछौँ, उहाँले पढ्नु होला होइन, पढ्नुहुन्छ पक्कै पनि, किनभने यतिका धेरैजना साथीहरू हुनुहुन्छ, सबैले समाचार लेखेर नि उहाँसम्म त्यो खबर त पुग्छ। तर प्रत्यक्ष उहाँसँग चाहिँ दोहोरो संवाद चाहिँ गर्नु पाएर यस्तो जोखिम छ भनेर भन्नुभएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। कम्तीमा यो कामको इनिसिएसन चाहिँ प्रेस सेन्टरले लियो, यसका लागि चाहिँ धन्यवाद छ। यो विभिन्न सङ्घ संस्थाहरू भनेको विभिन्न पत्रकारको हकहितका लागि गठित सङ्गठनहरूले चाहिँ यसरी कार्यक्रमहरू गर्ने अहिले एकदमै जोखिम छ। जस्तो योभन्दा अगाडिको साथीले पनि भन्नुभयो बिमाको कुरा त एउटा सन्देश छ। बिमा भने त खास के हो भने जोखिम निम्तिसकेपछिको लागि सुरक्षा हो, तर हामी त जोखिमै कम गर्नको लागि चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। यस्तो सङ्कटको बेला चाहिँ, यस्तो पेन्डेमिकको बेला चाहिँ बिमा आवश्यक छ, ठिक छ, तर त्योभन्दा पहिला चाहिँ सुरक्षाका सामग्रीहरू चाहिँ महासङ्घले अथवा सरकारले अथवा यस्तै हामी जस्तै सङ्घ सङ्गठनहरूले पनि गरिदियो भने चाहिँ काम गर्न सजिलो हुन्छ। अघि दाइले भने जस्तो धेरैसँग प्रेस पास छैन। अहिले चाहिँ अब अस्तिको लकडाउनको बेला सूचना विभागको कार्ड बाँधियो भने धेरैसँग सूचना विभागको कार्ड छैन, कार्ड चाहिँ बन्द गरेको छ होइन। विविध समस्याहरू छन्। यो विषयमा चाहिँ महासङ्घले सङ्घ सङ्गठनहरूले चाहिँ पहल गर्नुपर्छ। अब यो यसका लागि कम्तीमा पनि हामीले चाहिँ प्रेस सेन्टरले सुरुवात गरेको छ। यसका लागि चाहिँ म सम्पूर्ण टिमहरूलाई चाहिँ धन्यवाद दिन्छु। छोटो मेरो भने नि टुङ्ग्याउँछु। हस्, थ्याङ्क यू। अनि अतिथि र सम्पूर्ण प्रेस साथीहरू र सङ्गठनमा रहेका आफ्ना जिम्मेवारी रहनुभएका साथीहरूलाई एकमुष्टमा म नमस्कार अभिवादन भन्दै आफ्नो कुरा राख्न चाहन्छु। अहिले विश्वभरि नै चलिरहेको दैविक प्रकोप
हामीले चाहिँ प्रकोप भन्छौँ यसलाई, यो प्रकोपको महामारी प्रकोपको दैविक नभने महामारी प्रकोपको विषम परिस्थितिमा छौँ। यो परिस्थितिमा प्रेस विशेष गरेर तपाईँ हामी पत्रकारहरू र प्रेस चाहिँ फ्रन्ट लाइनमा अहिले मोर्चाको रूपमा लडिरहेको छ र बढीभन्दा बढी जोखिम डाक्टरपछि सम्भवतः सुरक्षाकर्मी र हामीमै हो। बढी रोगको सङ्क्रमण छ भने यो परिस्थितिमा नेपाल सरकार लगायत प्रेस काउन्सिल नेपाल, सूचना विभागले पत्रकार सम्बन्धी हक हितका लागि लड्ने पत्रकार महासङ्घले विशेष काम नगरेका विभिन्न समस्याहरू छन्। अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्यो, केही साथीहरू पनि उठाइसके। हामीसँग कुनै ठाउँमा हामी न्युजको लागि कभरेज जाँदा होस् या कुनै फिल्डमा फर्दा होस्, बाटोमा सुरक्षाकर्मीले कति दुर्व्यवहार गरेका मैसहित अरू साथीहरू पनि थुप्रो उदाहरण होला। सोध्छन् के छ भनेर। मैले त मसँग त 3टा प्रेस कार्ड थियो, मैले एक दिन निकालेर 3टै सो गर्थेँ। सोध्यो म प्रेस हो भने क्यामेरा थियो, अब कार्ड देखाउनुहोस् भन्यो। अनि कार्ड नदेखायो भने चाहिँ म पत्रकार हो विश्वास गर्नुहोस् भनेको माग्दैन। अनि मैले 3टा मसँग कार्ड थियो, 3टा सो गर्थेँ। अनि उहाँले त्यसपछि चाहिँ हाँसेर जानुपर्छ भन्नुको मतलब म त सुरक्षाकर्मीबाट सामान्य रूपमा सोधिनु पुग्छु भने अन्य साथीहरू पनि त्यतिकै छन् होला। यसर्थ हामीसँग यो सुरक्षाकर्मीको लागि ज्याकेट अन्य भएदेखि थुप्रै कुराहरू इक्विपमेन्टहरू जो चाहिँ कोभिड-19 को लागि लड्नको लागि सामग्रीहरू छन् त्यो पर्याप्त मात्रामा तपाईँ हामीसँग छैन। यो 1 नम्बरको समस्या हो। दोस्रो नम्बरमा हामी अघि नै साथीहरूले भनिसक्नुभयो बिमा हामीलाई पहिला रूपमा चाहिँ बिमा नहुँदा र हामी सुरक्षित हुँदै राम्रो, तर यदि भइसकेपछि बिमा हुनुपर्छ। त्यो प्रेस सेन्टर नेपालको जोरदार माग छ। सम्बन्धित निकाय र सम्बन्धित संस्था र नेपाल सरकारलाई तपाईँ हाम्रो पत्रकारहरूलाई बिमा हुनुपर्दछ र गर्नको लागि प्रेस सेन्टर नेपाल लागि परिरहेको छ सबै पत्रकारहरूलाई। अन्य साथीले चाहिँ हाम्रो साथीहरूले भन्नुभयो युट्युब पत्रकार। हामी चाहिँ के भन्छौँ भने पत्रकारहरू चाहिँ एकको सञ्चार माध्यम अर्कोसँग मात्रै होइन, आफूसँग भएको चिज पनि नयाँ देख्छ भने यहीसम्म थाहा नभएको कुराहरू आज थाहा दिन्छ भने ती सबै साथीहरू चाहे त्यो फेसबुकको माध्यमबाट लेखोस्, चाहे blogspot.com-बाट लेखोस्, ती सबै हामी पत्रकारको लागि मान्छौँ। हामी आज त हामी त अनलाइन चलाउँछौँ, हामी प्रिन्टमा काम गर्छौँ, हामी रेडियो टेलिभिजनमा काम गर्छौँ, त्यो त पत्रकार हामी त छँदैछौँ। हामी युट्युब मात्रै होइन, फेसबुकको ब्लगमा लेख्ने ब्लगमा समेत हामी पत्रकार हुनुपर्छ। र राष्ट्रले, यो देशको पत्रकार महासङ्घले, प्रेस काउन्सिलले, सूचना विभागले ती व्यक्तिहरूलाई पत्रकारको आइडेन्टिटी दिनुपर्दछ भन्छौँ। सूचना विभागमा कति रिन्युको लागि थप यो कोभिड-19 भन्दा अगाडिदेखि नै चाहिँ कार्डको लागि रोकिरहेको छ होइन। त्यो विषयमा पनि हाम्रो चाहिँ सङ्गठनको तर्फबाट र हामी एउटा तहबाट चाहिँ आवाजहरू दिने काम भइरहेको छ। त्योभन्दा अघि पत्रकारहरूको लागि या पत्रिका चलाउनेहरूको लागि बल्कि चाहिँ निकै विभेदकारी भएको थियो। त्यसमा पनि हामी आन्दोलन गऱ्यौँ र केही साथीहरू त त्यहाँबाट आन्दोलनबाट कभरमा परेका र आन्दोलन सक्सेसफुल तरिकाले अगाडि बढेको हामीले यो गएको यो कोभिड-19 को आउनुभन्दा अगाडि एउटा आन्दोलन यहीँ गरेका थियौँ। प्रेस काउन्सिलको चाहिँ अध्यक्षमा हामीले ताला समेत लागेको थियौँ। यसरी मागहरू क्रमशः एकपछि अर्को हुँदै र ती समस्याहरूलाई सरकारसँग सुनाइ हुनुपर्छ। ती हामी त छौँ, बोल्ने ठाउँमा छौँ, लेख्न सक्ने ठाउँमा छौँ, हाम्रो सञ्चार हाम्रो कुराहरू देखाउने ठाउँमा छौँ, तर कति साथीहरू चाहिँ भन्न नसक्ने साथीहरू पनि भएको हुनाले ती मागलाई सङ्गठनको तर्फबाट र हाम्रो माझमा हामी एकीकृत रूपमा गयौँ भने मागको सुनाइ हुने भएकोले हामी आज प्रेस सेन्टर नेपाल तपाईँहरूको माझमा छौँ। र कति प्रेसका साथीहरूले प्रेस सम्बन्धी हक अधिकार थाहा नभएका छन्। प्रेसमा काम चाहिँ गर्ने र प्रेसमा काम गरेर प्रेस एउटा सञ्चार गृह अथवा प्रकाशनमा चाहिँ सञ्चार प्रकाशनमा रहने र याज तलब खाने, घर परिवार चलाउने, तर प्रेस सेन्टरमा रहेर पत्रकार महासङ्घको चाहिँ सदस्य नलिने, पत्रकार महासङ्घको सदस्य भइसक्यो थुप्रो बेनिफिटका कुराहरू छन्। ती कुराहरूलाई
तपाईँ हामीले अब आउँदो दिनमा गर्ने र सरकारसँग चाहिँ यो अहिले कोभिड-19को जसरी पत्रकारहरूले लडिरहेको छ भन्नको लागि त प्रेस काउन्सिल नेपाल र पत्रकार महासङ्घले विज्ञप्ति मार्फत एकदम राम्रो पत्रकारहरूले गरिरहेको छ भन्ने, तर व्यावहारिक रूपमा ती कुराहरू नआएको हुनाले व्यावहारिक रूपमा नै स्वास्थ्य बिमाकोदेखि लिएर सुरक्षादेखि हरेक कुरामा चाहिँ पत्रकारहरूलाई अगाडि रूपमा एउटा देशको फ्रन्टलाइनको अहिले कोभिड-19को कुरा गर्दा फ्रन्टलाइनमा काम गरेको पत्रकारहरूलाई चाहिँ स्वास्थ्य बिमादेखि सुरक्षा हरेक किसिमको कुराहरूमा चाहिँ सरकारले अत्यन्तै निर्णायक खालको भूमिका खेल्नुपर्दछ भन्ने प्रेस सेन्टर नेपालको र तपाईँ हाम्रो समस्या समाधान यो सहित आज हामीले ज्याकेट र केही मास्क सहित केही साथीहरूलाई वितरण गरेको ज्याकेटहरू लगाइरहनु भएको छ, नपाएको साथीहरूले अब प्राप्त गर्नुहोला र मास्क लगायत केही वितरण हुँदैछ। यति भन्दै मेरो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद। युवा पत्रकार साथीहरूमा क्रान्तिकारी विभाग युवा साथीहरू, आज हामी विभिन्न समयमा विभिन्न परिवेशमा विभिन्न ढङ्गले हामीले नेपाली राजनीति 150 भन्दा बढी नेपालीहरू कोरोना कारणले मृत्यु भइसक्यो। यसो भएको हुनाले हामीले के हेरिरहेका छौँ भने आज कोरोनाको जो प्रकारको प्रकोप बढिरहेको छ, सबै क्षेत्र, सबै वर्ग, सबै समुदाय, सबै पङ्क्तिमा यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। आज हामी एउटा आकलन हामी गर्न सक्छौँ र अनुमान पनि गर्न सक्छौँ र हामीले अब नयाँ प्रकारको विकल्प पनि हामी दिन सक्छौँ। आज विश्व मानव समुदाय आइसोलेसनमा बस्नुपर्ने बाध्यता आयो। रहरले होस् या रहरले होस् या बाध्यताले होस् या इच्छाले होस्, जे जस्तो परिवेशमा भए पनि कोरोना रोगको विरुद्धमा लड्नको लागि आइसोलेसनमा बस्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने यो बाध्यतात्मक अवस्था हाम्रो सामु उभिएको छ। आज अर्को पाटो भन्नुपर्दाखेरि सबैभन्दा मै हुँ भन्ने राष्ट्र, सम्पन्नशाली छु भन्ने राष्ट्र, विश्वमा दादागिरी मचाइरहेको राष्ट्र अमेरिका नराम्रो सङ्कटमा फसेको छ। आज 20 लाखको हाराहारीमा सङ्क्रमित हुनु, उपचार गर्ने ठाउँ नपाउनु, उपचार गर्न असफल हुनु, सुरक्षा दिन असफल हुनु, जनताको जीवनस्तरलाई व्यवस्थापन गर्न असफल हुनु भनेको अमेरिका यो अवस्थामा पुग्नु भनेको पुँजीवाद अब आधेघाटमा उभिएको छ भन्ने कुरा प्रश्न हामी यो कुरा बुझ्नै पर्छ। विश्वले आशा गरेको अमेरिका आफै सङ्कटमा भयो भने अब हामीले कस्तो प्रकारको मूल्याङ्कन गर्न सक्छौँ? आज अझै पनि उनीहरूले एउटा प्रकारको चाहिँ भ्रम के चलेको छ भने नागरिकहरूप्रति जवाबदेही हुने कुरा, नागरिकको स्वास्थ्यप्रति जवाबदेही हुने कुरालाई उनीहरूले चाहिँ हेलचक्राइ गर्दै कोरोना भाइरसलाई एउटा सामान्य ढङ्गको परिभाषामा पुर्याइदिएको छ। ब्राजिलको राष्ट्रपतिले एउटा सामान्य एउटा फ्लू टाइपको हो, त्यसलाई ठुलो मान्नु हुँदैन भन्दाखेरि 40,000 मान्छेहरूको ज्यान थियो। त्यसो भएको हामी यहाँ हेर्छौँ पुँजीवादी व्यवस्था युयान्त्रिक ढङ्गले असफल हुँदै गइरहेको छ। अब हामी विश्लेषण गर्न सकिन्छ र विश्लेषण गर्नुपर्ने हुन्छ कि कोरोना कसैको चाहनाले आएको त होइन यो, तर पनि यो कोरोना रोग सङ्क्रमित भइसकेपछि आज विश्व समुदायमा हामीले एउटा विश्लेषण गर्न सक्छौँ कुन देशको पूर्वाधार कतिको बलियो रहेछ, कुन देशको सरकार जनताको स्वास्थ्यप्रति जिम्मेवार रहेछ, कुन देशका शासक कति दूरदर्शी रहेछ भन्ने कुराको एक्सपोज भइरहेको छ। त्यसो भएको हुनाले हामी यहाँलाई यो पनि प्रश्न पार्न चाहन्छौँ। अब एकाध घटनाक्रम एकाधवटा विषयलाई मात्रै हेरेर होइन कि अब सिङ्गो व्यवस्थामा अब सोच्नुपर्ने बेला भइसकेको छ। जनताप्रति जवाबदेही नभएको व्यवस्था, जनताप्रति संवेदनशील नभएको व्यवस्था कुनै पनि रोगको विरुद्धमा लड्न सक्ने तागत राख्दैन। आज हामी हेर्छौँ
चीन, उत्तर कोरिया, भियतनाम जस्ता समाजवादी मुलुकहरू जसले कोरोना रोगसँग लड्ने क्षमता देखाए। आज हामी नेपालको सन्दर्भमा पनि नेपालका अहिले जो प्रकारको कोरोना सङ्क्रमणको गतिको हिसाबले 5000 पुगे तापनि हामीले हेर्दाखेरि के देख्छौँ भने भारत र नेपालको कोरोना व्यवस्थापन गर्ने तरिका, पद्धति, विधिको हिसाबले हेर्दाखेरि अत्यन्तै परम्परागत विधि देखिन्छ, जसले गर्दाखेरि भारत र नेपाल दुवै असफल भएको मानिन्छ। यद्यपि हामीले यो पनि प्रष्ट मूल्याङ्कन गर्नै पर्छ कि आज कुन प्रकारको कुन रूपमा सङ्क्रमणलाई नियन्त्रण गर्न क्षमता त्यो सरकारले राख्यो भने त्यो कुरा पनि संवेदनशील विषय बन्छ। त्यसो भएको हुनाले आज यसले कारणले विभिन्न प्रकारका समस्याहरू, सङ्कटहरू आइरहेका छन्। यो विषयतर्फ हामीले जानु आवश्यक छैन। तर पनि अब तपाईँ हामी युवाहरू जसको कारमा हामी यो समाज छ, यो देश छ, हाम्रो परिवार छ, हाम्रो समुदाय छ, तपाईँ हाम्रो कारमा अबको दिनहरूमा तपाईँ हामीले यो देशलाई कस्तो ढङ्गले मोटिभेट गर्न सक्छौँ, कस्तो प्रकारको व्यवस्थामा हामी लिन सक्छौँ भन्ने कुरा अब मुख्य विषय। आज जताततै मनोबल गिरिरहेको छ, जताततै एउटा प्रकारको चाहिँ डर तरास पैदा भएको छ। एउटा त स्वाभाविक डर तरास हो, अर्को कुरा मानव सृजित डर तरासहरू बढिरहेको छ। हामीले हेरिरहेका छौँ आत्महत्याका दर यति नराम्रोसँगले बढिरहेको छ। आज पहिला बालबालिकाहरू युनेस्को रिपोर्ट अनुसार 1 अरबभन्दा बढी युवाहरू जो आइसोलेसन कहिले उसको लागि आवश्यक हुँदैन, ऊ त्यो कुनै हिसाबमा स्थिर बस्ने विद्यार्थी होइन। विद्यार्थी जहिले पनि चञ्चलै हुन्छ, चाहे शारीरिक हिसाबले चञ्चलै होस्, चाहे मानसिक हिसाबले उसले चाहिँ एउटा प्रकारको चाहिँ स्फूर्ति होस्, जुनसुकै हिसाबले पनि त्यो प्रकारको चाहिँ आज त्यो विद्यार्थीमा त्यो प्रकारको छाप परेको छ। नेपालमा पनि 85 लाख हाराहारीमा त्यो प्रकारको त्यसो भएको हुनाले आज हामीले हेर्छौँ सिङ्गो मानव समुदायमा जुन प्रकारको सङ्कट सिर्जना भएको छ, नेपालको हकमा पनि यो सङ्कटलाई समाधान गर्नुको लागि हामीले के उपाय गर्न सक्छौँ अब सोचिने विषय बनेको छ। राज्य नियन्त्रित आज हामी सबैतिर हेर्छौँ, हिजो राज्यलाई बलियो ठानिँदैन थियो, राज्यप्रति विश्वास गरिँदैन थियो। कारण के भने शासक वर्गहरूका कारणले गर्दाखेरि शासक वर्गहरू जनताप्रति प्रतिबद्ध छैनन् भन्ने हिसाबले अहिले पनि छैनन्। तर पनि राज्यले, सरकारले के गर्दैछ, सरकारले जे भने उयो चाहिँ मान्नुपर्छ भन्ने प्रकारको चाहिँ आज अहिले सबैको एउटा चाहिँ साइकोलोजी बनेको छ। त्यसको अर्थ के हो भने राज्य नियन्त्रित हुनुपर्छ, अब राष्ट्रियकरण हुनुपर्छ, समाजवाद हुनुपर्छ, शिक्षा र स्वास्थ्य राज्यको जिम्मा अनिवार्य गर्नुपर्छ। अब शिक्षा र स्वास्थ्य राज्यको जिम्मा हुने होइन भने कुनै पनि व्यवस्था सफल हुनेवाला छैन, चाहे नाम मात्रको समाजवाद या नाम मात्र कम्युनिस्टको कुनै अर्थ छैन। अब कङ्ग्रेस र राजावादीहरू त असफल भइसकेका, डेट एक्सपायर भइसकेका सत्यहरू हो। सडकमा केही समयको लागि उनीहरूले आफ्नो चाहिँ एक प्रकारको चाहिँ उनीहरूले आफ्नो केही न केही हिसाबमा केही साना कुराहरू लिएर उठाए तापनि हामीले हेर्छौँ त्यो सफल हुनेवाला छैन। त्यस कारणले गर्दा अब हाम्रो सफलता अब कसले गर्छ, को सफल हुन्छ भन्दाखेरि तपाईँ हामी सफल हुनुपर्छ। तपाईँ हामीले समाजवाद ल्याउनुपर्छ। कोरोना मात्र होइन कि महाकोरोना आए पनि, जस्तो सुकै रोग व्याधि आए पनि सामना गर्न सक्ने पूर्वाधार हामीले तयार गर्नुपर्छ। त्यो पूर्वाधारको लागि हामीले जिम्मेवार हुनैपर्छ। अहिले कोही कसैलाई आरोप प्रत्यारोपको सवाल भन्दा पनि हामी यहाँ मञ्चमा उभिरहँदा, तपाईँ हामी बिचमा उभिरहँदा, आज नेपालीको हिसाबले बोलिरहँदा हामी के पनि बुझ्नुपर्छ भने अब सरकारलाई भन्ने हो यी कामहरू तपाईँहरूले गर्नुहोस् भन्ने हो। यदि सरकारले त्यो काम गर्न सकेन भने सरकारले राजीनामा दिनुपर्छ। नेपालमा प्रधानमन्त्री चलाउने कम्तीमा 1000 जना छन्। केवल केपी ओली मात्र क्षमता भएको प्रधानमन्त्री छैन, 1000 जना प्रधानमन्त्री चलाउन सक्ने क्षमता राख्छ, 10,000 भन्दा बढी मन्त्री चलाउने क्षमता राख्छ। यो देशमा त्यस्ता मान्छेहरू छन् जो भ्रष्टाचार नगरेका, निष्कलङ्कित भएका, वर्गप्रति प्रतिबद्ध, देशप्रति प्रतिबद्ध भएका मान्छे हजारौँ छन्। यो कुरा हामी क्लियरै भन्छौँ। र अब यति मात्र होइन, यो संसदीय हिसाबले 2/3 दम्ब र एउटा चुनावबाट हामी सरकारमा आयौँ अथवा चुनावले जितायो, हामी यो भन्छ हामीले भने राम्रो भने पनि मानौँ, नराम्रो भने पनि मानौँ भन्ने अवस्था छैन। अबको अवस्था भनेको के भइसक्यो भन्नुहुन्छ भने विकल्पको अवस्था आइसक्यो। त्यस कारणले गर्दाखेरि अब निकट भविष्यमा हामीले एउटा समाधान दिनुपर्छ। त्यो समाधान भनेको अब समाजवादी व्यवस्थाको समाधान हो, जसको लागि अब हामीले भन्यौँ
विद्रोहको कुराहरू हाम्रो नीतिगत हिसाबले विद्रोहको कुरा हो। जनविद्रोह मार्फत हामी सत्ता कब्जा गर्ने रणनीति हामी लिने नीति लिएका छौँ। अहिले पनि त्यही नीति हामी छोडेका छैनौँ। अब यो कोरोना रोग आइसकेपछि, सङ्क्रमण भइसकेपछि परिस्थिति भिन्न भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी अब शान्तिपूर्ण ढङ्गले यदि यो देशमा समाजवाद स्थापना हुन सक्छ भने हामी शान्तिपूर्ण प्रक्रिया पनि अवलम्बन गर्न हामी तयार छौँ। हामी कुनै बन्दुक बोक्नुपर्ने, युद्ध गर्नुपर्ने, आतङ्क सिर्जना गर्नुपर्ने अथवा अर्कै ढङ्गले जानुपर्ने हामी जरुरी ठान्दैनौँ। तर यो पनि प्रश्न हो कि यदि सामान्य ढङ्गले उनीहरूले लिन्छन् अथवा यिनीहरूले चाहिँ हेलचेक्राइ गर्छन्, यिनीहरूले खेलाची ठान्छन् भने जस्तोसुकै कदम पनि हामी चाल्न तयार छौँ। त्यसो भएको हुनाले अब हामी प्रतिस्पर्धामा उभिएका छौँ, प्रतिस्पर्धामा हामी अगाडि बढिरहेका छौँ र अब नेपालमा माओवादी आन्दोलन कुनै पनि हालतमा पछाडि हट्दैन। आज हामीले हेरिरहेका छौँ केपी ओली र प्रचण्ड मिलेर नेकपा बनाइयो, नक्कली हिसाबले नेकपा बनाइएको छ। मन, विचार, सोच एक ठाउँमा भएर होइन, नक्कली ढङ्गले चाहिँ उनीहरूले एकता गरे। केपी ओली कहिल्यै पनि माओवादीको पक्षमा छैन, माओवादीको पक्षमा हुँदैन पनि र भोलिको दिनमा पनि माओवादीको पक्षमा हुनेवाला छैन। त्यस्तो अवस्थामा हामीले हेरिरहेका छौँ केपी ओलीको व्यवहार कस्तो छ भने माओवादीप्रति गर्ने व्यवहार भनेको माओवादीले सिद्ध्याएर अब राज गर्ने व्यवहार छ। त्यो एउटा घटना हामी हेर्छौँ, चाहे मोहराको केसको कुरा होस्, चाहे विप्लवप्रति गर्ने व्यवहारको कुरा होस्, चाहे तपाईँको हाम्रो महान जनयुद्धका शहीदहरू जो छन्, जसले यो संहिता ल्यायो, संविधान सभा ल्यायो, गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, ती शहीदहरूलाई आज शहीद घोषणा गरिएको छैन। यी यस्ता विभिन्न प्रकारका घटना परिघटनाले के देखाउँछ भने केपी ओली माओवादीप्रति प्रतिबद्ध भन्दा पनि माओवादीले फलाएको फुलहरूलाई टिपेर खाने सोचका साथ अरू केही पनि होइन। त्यस्तै गरी प्रचण्डको पनि एमालेप्रतिको माया मोह मुलाकात होइन। प्रचण्डको पनि के हो भन्नुहुन्छ भने एमाले शक्तिमा छ, एमाले शक्ति हो, एमाले शक्तिलाई प्रयोग गरेर सत्तामा टिक्ने उद्देश्य भएको के पनि होइन। त्यसो भएको हुनाले यो नक्कली ढङ्गले गरिएको एकता विखण्डन विसर्जनको अवस्थामा जाने प्रष्टै छ र हामी भन्छौँ अझै पनि वृहत प्रकारको कम्युनिस्टहरूको एकता खाँचो हुन सक्छ नेपालमा। यदि यो केपी ओलीको सरकार राम्रो नगरे तापनि विश्वभरिमै हेर्ने दृष्टिकोण या भारतले हेर्ने दृष्टिकोण भनेको नेपालको कम्युनिस्ट सरकार छ भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझिरहेका छौँ भन्नुहुन्छ भने क्रान्तिकारी कम्युनिस्टहरू जो साँच्चीकै देश र जनताप्रति मोह माया छ, ममता छ, विश्वास छ, ती क्रान्तिकारी कम्युनिस्टहरूले यो देशको नेतृत्व लिनको लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। अर्को जहाँसम्म अहिले पछिल्लो चरणमा लिम्बुवा धारा र कालापानीको विषयमा जो नेपाल सरकारले अहिले चाहिँ नक्सा जारी गरेको छ, हामीले स्वागत, हाम्रो पार्टी तर्फबाट स्वागत गरिसकेका छौँ र हामी भन्छौँ भारतसँग कुनै न कुनै हिसाबले टक्कर अब बढ्ने देखिसकेको छ। भारतका मिडियाहरूले गर्ने कुप्रचार हेर्छौँ, माइनस डिस्टेन्सनमा जान्छ। भारतका मिडियाहरू जहिले पनि माइनस डिस्टेन्सन हर कुरालाई ठुलो अतिरञ्जना गरेर व्यक्त गरिन्छ। नेपाललाई के भन्छ भने उनीहरूले भनिरहेछ नेपालीहरूले हामीले पालेका छौँ। 1705 देखि 1816 भन्दा अगाडिसम्म आउँदा 3 शताब्दी नेपालीले भारतीयहरूले पालेका छन्। 3 शताब्दी 1816 भन्दा अगाडि नेपालको भारतको व्यापार घाटा नेपालसँग कति थियो भन्नुहुन्छ भने 5 गुणा थियो। 1923 मा आउँदा 2 गुणामा घट्यो। 1950 मा आउँदाखेरि नेपाल घाटामा गयो भने नेपालीले भारतीयलाई पालेको छ र 20-25 वर्षको उनीहरूले गरेको सहयोगलाई उनीहरूले ठुलो अतिरञ्जना बनाइदिएको छ। नेपालीहरूले हामीले पालेका छौँ। 50-60 हजारले हामीले रोजगार दिएका छौँ। 5-6 लाख मान्छेहरूलाई बेरोजगारले रोजगार दिएका छौँ। नेपालीहरू हाम्रो छत्र छायामा बस्नुपर्छ भन्ने गरेको छ। अब यसको एउटा खुला चुनौती, अब हामीले नक्सामा हाम्रो भूमि फिर्ता गरेर मात्र हुने कुरा भएन। व्यापारिक हिसाबले नै अब हामी आत्मनिर्भर बन्नुपर्छ। यदि नेपाल साँच्चीकै भारतसँग झुक्दैन भने केवल नक्सा देखाएर मात्र हामीले
हामी उनीहरूको अगाडि बलियो हुँदैनौँ। नक्साका अलावा भूमि फिर्ता गरेर पनि हामी बलियो हुनुपर्छ। त्यति मात्र होइन, हामी आत्मनिर्भर भएर बलियो हुनुपर्छ। अब सीमा क्षेत्रहरूमा अहिले पनि भारतीयहरू आएर ज्यादती गरिरहेको छ। त्यसको विरुद्धमा हामीले सीमामा रहेका नेपाली नागरिकहरूको श्रम र व्यवस्थापन कसरी गर्न सक्छौँ? हाम्रो जग्गा मिचियो भन्ने, हाम्रो सम्पत्ति हडिबियो भन्ने, हाम्रा चेलीबहिनीहरू बलात्कृत भयो भन्ने, तर नेपालका शासकहरू, काठमाडौँबाट हेर्ने शासकहरूले सीमा क्षेत्रमा भएका समस्याहरूको बारेमा मौन हुन्छ। हरेक हिसाबले बिहानदेखि बेलुकीसम्म विदेशीको भर पर्नुपर्ने बाध्यता बनाइएको छ। त्यस कारणले गर्दाखेरि पनि अब राष्ट्रियताको बलियो हुनलाई आन्तरिक राष्ट्रियता पनि हामीले बलियो बनाउनुपर्छ। आन्तरिक राष्ट्रियता बलियो बनाउँदै आत्मनिर्भर अर्थतन्त्र पनि बलियो बनाउनुपर्छ। तब मात्र हामी अगाडि बढ्न सक्छौँ। जहाँसम्म हामी प्रष्टै छौँ, नेपालको सन्दर्भमा हामीले न भारतलाई कुनै किसिमको न्यु खोजेका छैनौँ। 1965 को युद्धमा पनि नेपालले चीन र भारतको युद्ध भएको थियो। त्यो युद्धमा पनि नेपालले तटस्थ भूमिका खेल्यो। भारत र पाकिस्तानको युद्ध जो 1965 र 71 मा भयो, त्यसमा पनि नेपालको भूमिका प्रष्टै थियो। कसैसँग संलग्न थिएन। युएनको बडापत्रप्रति प्रतिबद्ध छ, असंलग्न नीतिप्रति पनि प्रतिबद्ध छ। हामी कोही देशप्रति आक्रमणको नीति लिएका छौँ। तर भारतले नेपालमाथि जो प्रकारको षड्यन्त्र गर्ने, हस्तक्षेप गर्ने, जो प्रकारको चाहिँ डोमिनेट गर्ने काम गरिरहेको छ, अबको पुस्ताले सहँदैन। र अब तपाईँहरूले पनि भन्नुपर्छ, हिजोका शासक वर्गहरू जसले आफ्नो कुर्सी बचाउनको लागि देश बेचे, गण्डक सम्झौता गरे, कोशी सम्झौता गरे, महाकाली सम्झौता गरे, आजै महाकाली सन्धि गर्ने बेलामा तपाईँ हेर्नुहुन्छ नेकपा एमाले र नेकपा माले विभाजित हुनुको एउटा कारण त्यो रातारात राष्ट्रवादी हुने नेपालका शासकहरूको विशेषता छ। अहिले पनि यही बार्गेनिङ केपी ओलीको यो बार्गेनिङको विषय बाहेक केही पनि हुन सक्दैन यदि उसले व्यवहारिक रूपमा देखाएन भने। हामी हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले ठुलो चिन्ताको विषय के छ भने शासक वर्गहरूले कुर्सी बचाउनको लागि, सत्ता बचाउनको लागि फेरि अर्को राष्ट्रवादी सन्धि गर्न खोजिरहेको अवस्थामा तपाईँ हामीले सचेत भएर सोच्नुपर्छ। र अब राष्ट्रिय स्तरमा हामीले एउटा साझा अवधारणा हामीले बनाउनुपर्छ। व्यक्ति पिच्छे जे पाए त्यही बोल्ने कुरा पनि होइन, पार्टी पिच्छे पनि बोल्ने होइन। पार्टी हजारौँ हुन सक्छन्, तर देश एउटै हुन्छ, परराष्ट्र नीति एउटै हुन्छ, विदेश नीति एउटै हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले राष्ट्रियता सम्बन्धी आम धारणा हाम्रो हुनुपर्छ। त्यो धारणामा सबै पार्टी सरकार चल्नुपर्छ। नत्र भने हामीले फेरि एकपटक नदुखेको टाउको दुख्नुपर्ने अवस्था। अहिले एमसिसीको विषयमा पनि हामी हेरौँ। अहिले एमसिसीको विषयमा पनि हामीले चाहेका थिएनौँ। बाध्यतावश आन्दोलन गर्न बाध्यता बनाइयो। 56 अरबको कुराहरू, नेपालीहरूको सम्पत्ति स्विजरल्यान्डमा 57 अरब छ। विनोद चौधरीको मात्रै 58-60 अरब छ रुपियाँ। भने नेपालीसँग रुपियाँ नभएको होइन, रुपियाँ छ। तर किन एमसिसी प्रति नै मोह नेपालका शासकहरूको छ? आज काङ्ग्रेसले यो गगन थापा तपाईँहरूले हामी सुन्छौँ, काङ्ग्रेसहरू कहिल्यै पनि एमसिसीको बारेमा उनीहरू विरुद्धमा छैनन्। जहिले पनि उनी एमसिसीको पक्षमा बोल्छन्। त्यसो भएको हुनाले आज कयौँ विषयहरू जो नेपालले नचाहँदै आन्दोलन गर्नुपर्ने, नचाहँदै सडकमा आउनुपर्ने, नचाहँदै युद्ध गर्नुपर्ने बाध्यता बनाउँदैछ। त्यस कारणले गर्दा अबको आवश्यकता आन्दोलन युद्धभन्दा पनि एकपल्ट सबै सहकार्य गरेर यो देशलाई समृद्धितर्फ लिने बेला हो। तर पनि हाम्रो डर र इच्छाले हुँदैन। विभिन्न परिवेशले गर्दाखेरि हामीले युद्ध गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, दबाब दिनुपर्ने बाध्यता बनेको छ। त्यसो भएको हुनाले अब हामी नागरिकहरू, सचेत युवाहरू, तर हामी जो प्रकारको अहिले भविष्य बोकेका छौँ, 30-35 वर्षपछि तपाईँ हामी यो देशको महत्त्वपूर्ण ठाउँमा हामी हुनेछौँ। तपाईँहरू युवाहरू हुनुहुन्छ जो अहिले मात्र सीमित हुनुहुन्न। तपाईँहरूको भविष्य उज्जवल छ। र अब हामीले हेर्नुपर्ने विषय कतातिर हो भनेपछि भोलिको दिनमा हामीले के गर्न सक्छौँ र कस्तो ढङ्गले लिन सक्छौँ भन्ने कुराहरूमा अहिलेदेखि नै हामी सचेत हुनु जरुरी छ। त्यसो भएको हुनाले अब धेरै विषयहरू म यहाँहरूको बिचमा हामी राख्न आवश्यक ठानेका छैन। र आज जो प्रकारको चाहिँ यो सानै भए पनि जो प्रकारको सामान जो वितरण कार्यक्रमहरू भयो, यसप्रति प्रेस सेन्टरलाई म धन्यवाद दिन चाहन्छु।
साथीहरूलाई पनि एउटा म अनुरोध के गर्न चाहन्छु, जो तपाईँले कुरा उठाउनु भयो, सरकारसँग सम्बन्धित विषय उठाउनु भयो, यो विषयमा नेकपा माओवादी केन्द्र तपाईँहरूको मागप्रति प्रतिबद्ध नै छ र हामीले हाम्रो ठाउँबाट कसरी अगाडि बढाउने सोच्न जरुरी पनि छ। अहिले 2000 भन्दा बढी अनलाइन दर्तामै छ, कतिपय अनलाइन दर्तामा छैन, कतिपय युट्युबहरू पनि अनलाइनमा दर्तामा छैन। विभिन्न प्रकारका ढङ्गले अहिले करिब अब सबैसँग सञ्चार मिडियासँगै सञ्चार साधन सबैसँग छ, तर पनि अब अलिक गुणस्तरीय पत्रकारिता कसरी बढाउने, हामी हाम्रो भविष्यप्रति पनि प्रतिबद्ध कसरी हुने, एउटा अर्को कुरा आजीवन पत्रकारिता पेसा पनि अब अव्यवहारिक छ र अब सबैभन्दा अचानक रूपमा पत्रकार बढिरहेको छ। पत्रकार कहिले पनि राज्यको पक्षमा हुँदैन, राज्यको विरुद्धमै हुन्छ। पत्रकार आजीवन क्रान्तिकारी हो, जसले गर्दाखेरि पत्रकारमा ठुलो चुनौती छ। त्यसो भएको हुनाले हामीले अब अलिकति योजनाबद्ध रूपमा सोच्नुपर्छ कस्तो प्रकार काम गर्ने। पत्रकार महासङ्घसँग तपाईँले ज्ञापन पत्र बुझाउनुहोस्, आन्दोलन पनि गर्नुहोस्। प्रेस सेन्टरले गर्ने आन्दोलन पनि आम पत्रकारको यौगिकसँग सरकारकै विषय हो। र अब हामी लोकराजी हुनुहुन्छ, अब हामी अब केही समयपछि जो विज्ञापनहरू पाइरहेका छैनन्, साना मिडियाले विज्ञापन पाइरहेको छैन, हामी हेरेका छौँ। मजदुरहरू तलब कटौती गरिएको छ, पत्रकारहरू हटाइएको छ, विभिन्न पीडाहरूमा छन्, बोल्न सकिरहेका छैनन्। अहिले तपाईँले बोलिदिनुहोस् भन्छन्, बोल्न सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भने पत्रकारको हकहितको लागि हामीले सङ्घर्ष कार्यक्रमहरू तय गर्नुपर्छ। प्रेस सेन्टरको आयोजनामा पत्रकारको हकहितको लागि सङ्घर्ष कार्यक्रम हामीले तय गर्नुपर्छ र जे अधिकार पाइएन भन्नुहुन्छ, प्रमाणपत्र पाइएन भन्नुहुन्छ या अरू पाएन, त्यो सङ्घर्ष गरेर खोसेर ल्याउने हो। यिनीहरूले दिनेवाला होइन, यिनीहरूले मान्यता पनि दिँदैन, यिनीहरूले सम्मान पनि गर्दैन। त्यसो भएको हुनाले हामीले यो विषयमा प्रतिबद्ध हुनुपर्छ। अब यहाँहरूको बिचमा यही कुरा म राख्दै बिदा सक्छु। थोरै विषयवस्तु मात्रै लिएर उपस्थित भएको छु। खास गरेर छलफलको विषयमा तपाईँहरूले उठाएका कुराहरू मिलनजीले सोध्नु भएको थियो। मिडिया वैधानिक र अवैधानिक कसरी चलाउने, प्रेस सेन्टरले यो समग्र विषयवस्तुलाई कसरी बुझ्छ भन्ने उहाँको प्रश्न थियो। त्यसबाट म आफ्नो भनाइलाई चाहिँ अगाडि बढाउन गइरहेको छु। साथीहरू, मिडिया वैधानिक र अवैधानिक भन्ने हुँदैन। हरेक मिडियाहरू वैधानिक हुन्छ, चाहे त्यो फेसबुकमा लेखेर तपाईँको चाहिँ जनतालाई जनचेतना जगाउने खालको अभियानमा लागेको एउटा व्यक्तिको पर्सनल एकाउन्ट होस्, चाहे कुनै ग्रुप, चाहे कुनै पेज वा वैधानिक रूपमा प्रेस काउन्सिल लगायत राज्यका अरू अङ्गहरूमा समन्वयन गरेर त्यहाँको चाहिँ कानुनी रूपले दर्ता गरेर चलाएका मिडियाहरू हुन्। ती सबै वैधानिक हुन्। किन वैधानिक हुन् भने हाम्रो तर्क छ, फरक छ। पत्रकार महासङ्घको अवधारणा र उसले पेस गरेको परिपत्रमा उसले जम्मा गरेको चाहिँ डकुमेन्टहरूमा पत्रकार कसलाई भन्ने, सञ्चार माध्यम कसलाई भन्ने भन्ने खालको परिभाषा अलिक फरक छ। तर हामीले प्रेस सेन्टरले हामीले छलफल गरिरहेको विषयवस्तु त्योभन्दा अलिक पर र अलिक फराकिलो छ। हामी यो विषयवस्तु राख्न चाहन्छौँ। जनतालाई जगाउनको लागि देश र जनताभन्दा माथि कोही पनि हुन सक्दैन। सबैभन्दा पहिले हामी जो यो हलमा उपस्थित भएका छौँ, हामी यो देशको नागरिक हौँ। हामी यो देशको सच्चा र देशभक्त नागरिक हुनुको हैसियतले हाम्रो जिम्मेवारी सबैभन्दा पहिले देश, जनता र राष्ट्रियताप्रतिको जिम्मेवारी हुनसक्छ र हुनुपर्दछ। त्यसपछि मात्रै हामी कुनै पनि पेसामा आबद्ध रहने पेसाकर्मी हुन सक्छौँ। पत्रकार, चिकित्सक, सैन्य फोर्समा गएर काम गर्ने सुरक्षाकर्मी वा विभिन्न क्षेत्रमा आबद्ध रहेका हामी त्यो पेसाकर्मी हुन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जनतालाई सचेतना जगाउने, कसैले स्ट्याटस लेख्छ वा कसैले न्युज लेख्छ वा कसैले लेख लेख्छ र त्यो सम्प्रेषण गर्नको लागि व्यक्तिगत वा संस्थागत कुनै पनि सञ्चार माध्यमहरूलाई प्रयोग गर्छ भने त्यो सबै पत्रकारिताको एउटा अङ्ग हुनुपर्छ भन्ने हाम्रो परिभाषा रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारका निकायमा दर्ता गरिने सञ्चार माध्यम पनि सञ्चार माध्यम हुन् र जनताको पक्षमा आन्दोलनको प्रक्रियाबाट वा व्यक्तिगत कुनै एकाउन्टबाट लेखिने सचेतनापूर्वक सन्देश पठाउने खालका चाहिँ लेख सामग्रीहरू प्रकाशन गर्ने माध्यमहरू पनि सञ्चार माध्यमहरू हुन्। यी सबै वैधानिक हुन्छन् भन्ने हाम्रो तर्क छ र साथीहरूलाई म यही कुराहरू निवेदन गर्न चाहन्छु र यही विषयमा प्रश्न गर्न चाहन्छु। खास गरेर यहाँ हामीसँग उपस्थित हुने साथीहरूमध्ये साना लगानीका र स्वरोजगारमुखी मिडिया चलाइरहेका साथीहरू यहाँ हुनुहुन्छ। मलाई थाहा छ यहाँ इन्द्रजी जिवेशा साथी आउनु भएको छ, उहाँ मेरो अत्यन्त नजिकको एकदम घनिष्ठ साथी हुनुहुन्छ। उहाँको मिडियाको चाहिँ सुरुवातदेखि अहिलेसम्मको हरेक गतिविधिमा हामी अपडेट छौँ।
उहाँले भोग्नु परेका समस्या, त्यसमा प्रेस सेन्टरले खेलेको समाधानका विषयमा चाहिँ हामीले खेलेको भूमिका, सबै विषयमा हामी चाहिँ नजिकबाट हामीले बुझिरहेका छौँ। त्यसै गरेर यहाँ हाम्रो चाहिँ आकाशजी हुनुहुन्छ, उहाँले अनलाइन चलाउनुहुन्छ, लगायत धेरै साथीहरू जो साना र स्वरोजगारमुखी मिडिया चलाएर हामी चाहिँ पत्रकारिताको एउटा चाहिँ कर्तव्य, एउटा जिम्मेवारी पुरा गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कुनै कान्तिपुर वा नयाँ पत्रिका वा ठुलो मिडिया यहाँ छैन, हामी पत्रकार होइनौँ कि भन्ने खालको हामीलाई भान हुनसक्छ। यो कार्यक्रमको बचाइले पनि यस्तो खालको प्रश्न हामीलाई चाहिँ खडा गरेको हुन सक्दछ। तर कुरा के हो भने आज एमसिसीको विरोधमा केही दलहरू, केही पार्टीहरू, केही नागरिक अभियन्ताहरू सडकमा उत्रिरहेका छन्। देशमा सरकारले अहिले लकडाउन अथवा कोरोनाबाट बच्नको लागि यो उचित चाहिँ तपाईँको चाहिँ तरिका हो भनेर घोषणा गरिराखेको छ र मान्छेलाई सडकमा जानु हुँदैन भनेर एउटा खालको सचेतना जगाइराखेको छ। अझ तपाईँको पछिल्लो चरणमा संसदत्रैबाट राष्ट्रघातका चाहिँ अभिव्यक्तिहरू दिने कामहरू पनि भइरहेका छन्। तर मिडियाकर्मी, हामी पत्रकारहरू, सचेत नागरिकहरू त्यहाँ पुगेर रिपोर्टिङ गर्न सक्ने स्थिति बनिरहेको छैन। यो विषयलाई सबैभन्दा बढी महत्त्वपूर्णका साथ कसले उठाएको छ त भनेर हामीले कान्तिपुर नयाँ पत्रिका वा ठुला यो देशका चाहिँ मिडियाहरूलाई हेऱ्यौँ भने त्यहाँ हामी थोरै विषयवस्तु पनि समावेश गरेका पाउँदैनौँ। यो दुःखद विषय हो। र हामी यी सामग्रीहरू कहाँ प्रकाशन भएको पाउँछौँ त भने अहिले माइतीगढ मण्डलमा भएको देशभक्तिपूर्ण आन्दोलनको सबैभन्दा बढी भिडियो, सबैभन्दा बढी समाचार सामग्रीहरू सम्प्रेषण गर्ने भनेका युट्युब च्यानलहरू भएका छन्। त्यसकारण प्रेस सेन्टर नेपाल, तपाईँहरू, हामीहरू सबै स्वरोजगारमुखी मिडिया चलाउने, साना लगानीका मिडिया चलाउने, चाहे ती राज्यको यो प्रक्रियामा दर्ता नभएका हुन्, ती सबै पत्रकार साथीहरूलाई चाहिँ सम्मान गर्न चाहन्छ। तपाईँहरू सबै यो देशको चाहिँ जिम्मेवार चाहिँ पत्रकार हो भनेर चाहिँ घोषणा गर्न चाहन्छ। तपाईँ हामी सबै यो देशको चाहिँ खम्बा र चौथो अङ्ग मात्रै होइन, हामी पहिलो, दोस्रो र तेस्रो अङ्गलाई सचेत गराउने जिम्मेवार नागरिक हौँ र हामी पत्रकार हौँ भनेर हामी तपाईँहरूलाई घोषणा गर्न चाहन्छौँ। र हामी सबै वैधानिक पत्रकार हौँ भनेर चाहिँ हामीले यो विश्वास लिएर यो हलबाट बाहिर निस्किनुपर्छ भन्ने विषयवस्तु राख्न चाहन्छु। साथीहरू, पत्रकार साथीहरू, यतिखेर हामीले यो विषयवस्तुमा छलफल गरिराख्दाखेरि छोड्न नहुने विषयवस्तु छन्। हाम्रो पार्टीको महासचिव हुनुहुन्छ कर्णजित बुढाथोकी, उहाँ पूर्व सांसद र सामाजिक रूपान्तरको प्रक्रियामा लामो एउटा जीवनकाल भन्नुहोस्, आफ्नो जीवनको आधी समय उहाँले व्यतीत गर्नुभएको छ र उहाँले धेरै कुराहरू राखेर जानुभयो। केही कुराहरू छुटेका छन्। 10 दलले, विभिन्न 10 दल, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र हो। यो भनेको पूर्व मन्त्री, संस्कृति मन्त्री गोपाल किराती दाइले चाहिँ नेतृत्व गरिरहेको पार्टी। त्यो पार्टी निकटको पत्रकारहरूको हामी सङ्गठनले यो कार्यक्रम आयोजना गर्दैछौँ र हाम्रो पार्टी लगायत अरू विभिन्न देशभक्तपूर्ण आन्दोलन गरिरहेका साना 10 दलको आयोजनामा 2 गते यो एमसिसीको विरोधको कार्यक्रम हुँदैछ काठमाडौँमा। त्यो विरोध कार्यक्रम हुँदैछ। त्यहाँनिर एमसिसी के हो, एमसिसीलाई नेपाली जनताले किन मन पराएनन्, के राष्ट्रघात कसरी हुँदैछ, अमेरिकी साम्राज्यवादले चाहिँ नेपालमा कसरी चाहिँ आफ्नो चाहिँ सैन्य रणनीतिलाई यहाँ कार्यान्वयनमा ल्याउँदैछ भन्ने विषयमा तपाईँ हामी चाहिँ अनभिज्ञ छैन। र त्यो कार्यक्रममा गयौँ भने समाचार सामग्रीका हिसाबले पनि, रिपोर्टिङका हिसाबले पनि हामी अझ धेरै कुराहरू जान्ने बुझ्ने मौका पनि पाउँछौँ र यो विषय जनतामाझ भ्याउनु पर्ने विषय पनि भएको कारणले गर्दा तपाईँहरू सबै साथीहरू जो आफ्नो संस्थामा आबद्ध पनि हुनुहुन्छ र आबद्धमा नभएका साथीहरू पनि हुनुहुन्छ, सबै हामी जनताको पत्रकार हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु। हाम्रो भूमिका भनेको त्यो कार्यक्रमको विषयवस्तुलाई सम्प्रेषण गर्ने हुन्छ। त्यहाँ हामी कुनै आन्दोलनकर्मीको रूपमा त्यहाँ जाने छैनौँ, हामी समाचार सामग्री सम्प्रेषण गर्ने हिसाबले जानेछौँ। त्यसो भएको कारणले गर्दा असार 2 गते 10 बजेदेखि 12 बजेको बिचमा त्यहाँ कार्यक्रम हुने भन्ने जानकारी छ। त्यसमा चाहिँ हाम्रो सहभागिता रहोस् भन्ने खालको निवेदन पनि गर्न चाहन्छु। त्यसै गरेर पत्रकार साथीहरू, यो कार्यक्रममा तपाईँहरू आउनुभयो। हामीले छलफलका विषयवस्तुमा टेकेर केही विषयवस्तुलाई चाहिँ रिपोर्ट गरेका छौँ। विज्ञप्ति मार्फत वा मागपत्रको रूपमा हामी पत्रकार महासङ्घलाई तपाईँहरूले दिएका सुझाव र थप गरेर विषयवस्तु हामी बुझाउनेछौँ। किनभने पत्रकार महासङ्घको हलमा हामी कार्यक्रम गरिरहेका छौँ। पत्रकार महासङ्घ भनेको तपाईँ हामी सबैको, सबै सङ्गठनमा रहेका र सङ्गठनमा नभएर स्वतन्त्र पत्रकारिता गरिरहेका सबैको साझा संस्था हो पत्रकार नेपाल पत्रकार महासङ्घ। यो संस्थामा कार्यक्रम हामी गरिराख्दाखेरि यो संस्थामा आबद्ध रहेको एउटा स्टेक होल्डर, एउटा चाहिँ संस्था प्रेस सेन्टर नेपाल पनि हो। हाम्रो केन्द्रीय समितिले आयोजना गर्दाखेरि यहाँ पत्रकार महासङ्घका प्रतिनिधिहरू हामीसँग नदेखिनु भनेको उहाँहरूको लाचारीपन हो भन्ने मलाई लागिरहेको छ। किनभने हामी त यहाँ प्रश्न सोध्नेवाला छौँ नि त, कोरोना रोकथाममा खट्ने पत्रकारहरूका लागि राज्यले के गर्दैछ? पत्रकार महासङ्घले खटिने पत्रकारहरूको सुरक्षा प्रबन्धको लागि
के पहल गर्दैछ त, तपाईँहरू के गर्दै हुनुहुन्छ हामीलाई भनिदिनुहोस् भनेर हामी त यहाँ निवेदन गर्नेवाला थियौँ नि त, प्रश्न गर्नेवाला थियौँ नि त। त्यो जवाब दिनको लागि उहाँ भाग्नुभयो भन्ने खालको हाम्रो बुझाइरहेको छ साथीहरू। नै भने हिजोदेखि अस्तिसम्म 2-3 दिन अगाडिदेखि हामीले कार्यक्रमको तयारी हुँदैछ, तपाईँहरू आउनुपर्छ भनेर हामीले छलफल गरेका छौँ, कुराकानी गरेका छौँ। उहाँहरू आउँछु भन्नुभएको छ र कार्यक्रमको अन्तिममा गएर मोबाइल स्विच अफ गरिएको छ। यसलाई हामीले कसरी बुझ्ने? हामी सबै सचेत नागरिक हौँ, पत्रकार हौँ। हामीले हाम्रो ठाउँबाट बुझ्नुपर्दछ कि पत्रकार महासङ्घ यसको जवाब दिनको लागि किन भागिरहेको छ त? पक्कै पनि यसमा केही गडबडी छ साथीहरू। हामीले धेरै विषयवस्तु नराखौँ। यो पत्रकार महासङ्घ तपाईँ हामी सबैको साझा संस्था हो। यहाँ हामी पनि आउँछौँ भोलि बिहान, तपाईँहरू पनि आउनुहुन्छ। हामीले यसलाई मर्यादित पत्रकारको हक हित र अधिकारको लागि लड्ने जुझारु मोर्चाको रूपमा विकास गर्नुपर्नेछ। पत्रकार महासङ्घ सबै खराब छैन, हामीले यसलाई सुदृढ गर्नुपर्छ, हामीले यसलाई विकास गर्दै लैजानुपर्छ। यसमा हामीले बल पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो। तथापि जिम्मेवारीमा रहेका साथीहरू जो यो कार्यक्रममा आउन पनि हिचाकानी गर्नुभयो, यहाँ आएका साथीहरूको प्रश्नको जवाब दिनको लागि चाहिँ उहाँ भाग्नुभयो भन्ने हाम्रो चाहिँ भनाइ छ। यो नगरिदिनु होला भन्ने हामी यो कार्यक्रमको माध्यमबाट आगामी दिनमा उहाँहरूलाई चाहिँ सुझाव पनि दिन चाहन्छौँ र तपाईँहरूले पनि यही खालको बुझाइका साथ समाचार सामग्रीहरू सम्प्रेषण गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। र अन्तिममा म छोटो विषयवस्तु मात्रै राख्न चाहन्छु साथीहरू। आज हामी जति यहाँ उपस्थित भएका छौँ, हामीले अहिलेसम्म हामीले चाहिँ उपलब्ध गर्न सकेका स्रोत साधनको आधारमा केही सामग्रीहरू तपाईँहरूलाई चाहिँ हस्तान्तरण गरेको, तर कुरा यति मात्रै होइन। यहाँ रिपोर्टिङमा हिँड्ने तपाईँको माइतीघर मण्डलामा एउटा भिडियो खिच्न जाने पत्रकारलाई कोरोना सङ्क्रमण भेटियो भने के गर्ने? प्रश्न त्यहाँ हो। त्यतिखेर कसले चाहिँ हाम्रो उपचार गरिदिने? तपाईँ हामी व्यक्तिगत उपयोगको लागि यो मिडिया क्षेत्रमा लागेका छौँ वा देश र जनतालाई बुझाउनको लागि चौथो अङ्गको महत्त्वपूर्ण योगदान गरिरहेका छौँ। हामी पक्कै पनि यो समाजको चाहिँ हितमा काम गरिरहेका राज्यले घोषणा गरेको चौथो अङ्गका मानिसहरू हुँ नि त। त्यसो भइसकेपछि हामीले हाम्रो कार्यक्षेत्रमा खटिँदाखेरि परेको हामीले भोग्नु परेको हरेक समस्याको समाधान र त्यससँगै जोडिने पाटोहरूका विभिन्न उपायहरूमा राज्य निकाय बोल्नुपर्छ र ऊ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो तर्क हो, हाम्रो मान्यता हो। त्यसो भएको कारणले गर्दाखेरि हामी फिल्डमा उत्रिने, हामी फिल्डमा गएर काम गर्ने, जोखिम मोलेर काम गर्ने र सानो र स्वरोजगारमुखी मिडिया चलाइरहेको बसेका साथीहरू हामी अब हाम्रा समस्याको विषयमा बोल्नको लागि सङ्गठित हुनुको विकल्प छैन। यसो भनिराख्दाखेरि तपाईँहरूलाई माओवादी केन्द्रको पत्रकार सङ्गठनमा हामीलाई बस्नै पर्छ भन्ने व्हिप जारी गर्नुभएको लोकराजीले भन्ने पनि पर्न सक्छ, तर कुरा त्यसो होइन साथीहरू। मेरो कुरा गर्नुहुन्छ भने म करिब स्कुलमा 8-9मा पढ्दादेखि पत्रकारिता यो भित्ते पत्रिका हुने भन्ने हुन्थ्यो, कलमबाट चलाउने, त्यहाँबाट सुरुवात गरेर आएको थिएँ। म राजनीतिक पत्रकार थिएन, तर परिस्थितिले मलाई कहाँ बुझायो भन्नुहुन्छ भने घटनाक्रमले राजनीतिक पत्रकार अथवा पत्रकार सङ्गठनमा आबद्ध भइएन भने पत्रकारिता पनि गर्न सकिँदो रहेनछ र आएका समस्याहरूलाई पनि समाधान गर्न फेस गर्न नसकिँदो रहेछ, कसैले बोलिदिँदो रहेनछ भन्ने खालको अनुभूति बटुलियो र त्यो अभ्यास सँगसँगै बढ्दै जाँदाखेरि सङ्गठनको नेताको रूपमा एउटा अध्यक्षको हैसियतमा तपाईँहरूको अगाडि म उपस्थित भएको छु र त्यस्ता समस्या तपाईँहरूले प्रशस्तै फेस गर्नुभएको छ। मलाई थाहा छ तपाईँहरूले फुलबाट मलाई धेरै साथीहरूले यस्ता कुराहरू सुनाउनु भएको छ। इन्द्रजी यही कता हुनुहुन्छ, इन्द्रजीले त झन् एउटा ठुलै समस्या चाहिँ बेहोर्नु परेको थियो। त्यस्तो धेरै साथीहरू जसले चाहिँ पत्रकारिता गरिरहँदाखेरि त्यो समस्याबाट भाग्नुपर्ने हुन्छ, मोबाइल स्विच अफ गर्नुपर्ने हुन्छ, प्रहरीले तपाईँ हामीलाई चाहिँ बेमान र अपराधी भनेर चाहिँ खोजी गरिरहेको हुन्छ। त्यो समस्याको बिचमा चाहिँ लड्नको लागि हामीले के गर्ने त? कुन सङ्गठनले बोलिदिने त? नेपाल पत्रकार महासङ्घले बोल्ने कि नबोल्ने? प्रेस काउन्सिलले बोल्ने कि नबोल्ने? सरकारमा चाहिँ सञ्चार मन्त्रालयले बोल्ने कि नबोल्ने भन्दाखेरि बोलिदिँदैन। त्यस कारणले गर्दाखेरि सङ्गठनको जरुरी हुन्छ। साथीहरू एकछिन धैर्य गरेर बस्नु होला। हामी थोरै मात्रै छ है, धेरै लामो समय हामी लिँदैनौँ। म महत्त्वपूर्ण कुरा गरिरहेको छु। यो विषयवस्तु हामी सङ्गठनमा किन आबद्ध हुनु जरुरी छ भन्ने विषयमा राखिरहेको छु। यी यस्ता खालका समस्याहरू हामीले भोगिरहेका छौँ। तपाईँ 2 कदम अगाडि जानुहोस्, सूचना विभागको पास छैन भने तपाईँले पत्रकार मान्दैन। प्रहरीले लाठी हान्छ, घाइते गराउँछ, चोट लाग्छ, हस्पिटलमा भर्ना हुनुहुन्छ, उपचार गर्नको लागि पैसा हुँदैन, के गर्ने? हामीले पत्रकारिता छोड्ने हो? यस्ता समस्याहरू हामीले भोग्दै आइरहेका छौँ। तपाईँहरूको प्रत्येकका मनमा र दिल दिमागमा यी प्रश्नहरू अहिले उठिरहेका छन् होला सम्भवतः। तपाईँले फेस गर्नुभएको छ सकि नसकि। यो समस्याको समाधान गर्नको लागि सङ्गठन चाहिन्छ। सङ्गठन भनेको व्यक्ति समस्या र विभिन्न चाहिँ पीडित समूहहरूको, समस्यामा परेका समूहहरूको एउटा युनिटी संस्था हो, साझा अभिव्यक्ति हो, साझा रूपमा त्यसको हल गर्ने निकाय हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आफ्ना चाहिँ आस्थावान सङ्गठनहरूमा आबद्ध हुनुपर्छ, त्यहाँ जोडिनुपर्छ। जोडियो भने संस्थागत भएसँगै संस्थागत एउटा चाहिँ विज्ञप्तिले, दबावले हाम्रा चाहिँ समस्याहरूमा बोल्ने र त्यसको समाधान खोज्ने ठाउँमा पहल हुन सक्छ भन्ने विषयवस्तु म तपाईँहरूमाझ राख्न चाहन्छु।
र हामी जति साथीहरू आयौँ जतिलाई हामीले चाहिँ सुरक्षा उपकरणहरू यहाँ ज्याकेट लगायतको वितरण गऱ्यौँ। यति मात्रै होइन, योभन्दा बढी कुराहरू पनि हामीले पहल गरिरहेका छौँ। हामीले चाहिँ राम्रो खालको मास्क, तपाईँको चाहिँ यो फेसलाई चाहिँ ढाक्ने खालको सिसासहितको त्यो त्यसलाई के भन्छ सर, फेस यार्ड होइन, लगायतका सामग्रीहरू हामीले चाहिँ कलेक्सन गरिरहेका छौँ। त्यो जम्मा हुने प्रक्रियामा छ। यो निवेदन तपाईँहरूमा राख्न चाहन्छु र त्यो सामग्री तपाईँहरूकै लागि हो। हामीले तपाईँहरूलाई दिनको लागि नै यो मेहनत गरिरहेका छौँ। हामीले आफूलाई लगाउनको लागि मात्रै हुन्थ्यो भने यो कार्यक्रम गरेर तपाईँहरूलाई सुनाइरहनुपर्ने जरुरी हुन्थेन साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू हामीसँग जोडिराख्नु होला। व्यक्तिगत रूपमा होस्, संस्थागत रूपमा होस् वा कुन हिसाबले तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ तपाईँहरू हामीसँग जोडिराख्नु होला। त्यसको लागि हाम्रो प्रदेश अध्यक्ष यहाँ हुनुहुन्छ चाहिँ सुमनजी हुनुहुन्छ, सुमन मण्डेल। उहाँको नम्बर तपाईँलाई चाहिँ हामी अहिले उपलब्ध पनि गराउँला। तपाईँले उहाँसँग चाहिँ फेसबुकमा जोडिने कुराहरू पनि गर्नुहोला। फेसबुकमा हाम्रो चाहिँ ग्रुप छ, तपाईँको चाहिँ प्रेस सेन्टर नेपाल भनेर तपाईँ सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यो ग्रुपमा पनि हामी सम्पर्कमा रहौँ। विभिन्न खालको इन्फर्मेसन त्यहाँबाट पनि आउँछन्। तपाईँहरूको कुरा पनि बाँड्ने लिने हुनसक्छ। त्यसलाई लाइक गरिदिनु होला, यो निवेदन गर्न चाहन्छु। र कार्यक्रममा नआउनुभएका र फिल्डमा खटिने साथीहरू तपाईँहरूको सम्पर्कमा भएका, हाम्रा सम्पर्कमा भएका धेरै छन्, धेरै हुनुहुन्छ। आज यो कार्यक्रममा विशेष कारणले गर्दा आउनु सक्नु भएन। उहाँहरूलाई पनि हामी यो ज्याकेट लगायतका सामग्रीहरू उपलब्ध गराउँछौँ है, गराउँछौँ। तपाईँहरूले जानकारी गराइदिनु होला र माध्यम हाम्रो चाहिँ सुमनजी मार्फत सम्पर्क जोडिदिनु होला। हामी घरमा भेटेर, पसलमा भेटेर, चोकमा भेटेर जहाँ पनि यी सामग्रीहरू हाम्रो चाहिँ परिस्थितिलाई मिल्ने गरी कति सकिन्छ हामी चाहिँ उपलब्ध गराउने प्रयास गर्नेछौँ। यो विषयवस्तु तपाईँहरूमाझ राख्न चाहन्छु। र अन्तिममा एउटा तपाईँहरूमाझ म एउटा अपिल गर्न चाहन्छु। साथीहरू, हामीले यो कार्यक्रम गऱ्यौँ, कार्यक्रम अन्तिम होइन। यस्ता कार्यक्रम हामीले निरन्तर गरिराख्नु पर्नेछ। कोरोनाको लडाइँ भनेको त हामीले हाम्रो अर्थमा बुझेअनुसार, अध्ययन गरेअनुसार यो जैविक एउटा हतियार हो। साम्राज्यवादीहरूले विश्वभरिमा चाहिँ आफ्नो साम्राज्य कायम गर्नको लागि विकास गरेको, उत्पत्ति गरेको एउटा भाइरस हो। त्यो भाइरससँगको लडाइँमा हामी कोठाभित्र लुकेर र सञ्चार माध्यममा भइरहेको घटनाक्रमलाई लुकाएर जित्न सक्दैनौँ। हामी सजग हुँदै, हामी सतर्कता अपनाउँदै, हामी सुरक्षा सतर्कता अपनाउँदै यो लडाइँलाई जित्न सक्छौँ। र हरेक नागरिकलाई यसका राम्रा र नराम्रा पक्षहरूको विषयमा चाहिँ सम्प्रेषण सामग्रीहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यसको लागि फिल्डमा आउनुपर्ने हुन्छ। यो फिल्डमा आउनको लागि तपाईँहरूसँग प्रेस सेन्टर नेपाल हातमा हात, काँधमा काँध र समस्यामा समाधान दिएर अगाडि बढ्न तयार छ। त्यसका लागि तपाईँहरू सङ्गठनमा आबद्ध हुन चाहने साथीहरूलाई हामी आज काठमाडौँ जिल्लाको प्रेस सेन्टर नेपाल काठमाडौँ जिल्लाको एउटा कमिटी पनि हामी यहाँ घोषणा गर्न गइरहेका छौँ। केही साथीहरूसँग छलफल गरिएको छ, धेरैसँग छलफल हुन सकिरहेको छैन। तपाईँहरूलाई यो प्रस्तावको रूपमा मैले यहाँ लिएर आएँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? यो राजनीतिक हिसाबले पार्टीको झन्डा उठाएर जानुपर्छ कि भन्ने भए पनि कतिमा हुनसक्छ। हामीले त्यो भनिरहेका छैनौँ। हामी पार्टीले गरेका, सबै पार्टीले गरिरहेका, चाहे त्यो जुनसुकै पार्टीले गरिरहेका देशभक्तिपूर्ण आन्दोलन, देशभक्तिपूर्ण गतिविधिको हामी सपोर्टमा रहन्छौँ। प्रेस सेन्टर नेपाल देशको चाहिँ विरुद्धमा, जनताका विरुद्धमा, राष्ट्रघात र जनघातका पक्षमा हुने गतिविधि जुनसुकैले त्यसलाई चाहिँ कार्यान्वयन गर्छ र लैजान्छ भने हामीले त्यसको विरोध गर्नुपर्छ। किनभने पत्रकारिता सचेत नागरिकहरूको एउटा फोरम हो, संस्था हो। त्यसो भएको कारणले गर्दा हामीले समाचार सामग्रीमा सहयोग गर्ने हो। हामीले भइरहेका घटनाक्रमहरूलाई समर्थन गर्ने हो र सहयोग गर्ने हो। त्यसलाई सम्प्रेषणमा मद्दत पुर्याउनको लागि प्रेस सेन्टर नेपाल निर्माण गर्ने कुराहरू हो। त्यसो भएको कारणले गर्दाखेरि हामी पार्टीको हिसाबले घर परिवारकै कतै होला वा दाइ कता होला, भाइ कता होला, बुवामा कताहरू हुनुहुन्छ होला, त्यो कुरालाई अहिले सायद ठानौँ। हामीले पेसागत रूपमा हाम्रो हक अधिकार स्थापना गर्नको लागि, स्थापित गर्ने सङ्घर्षको लागि र देश र जनताको पक्षमा सम्प्रेषण गर्ने समाचारको चाहिँ एउटा नेतृत्व गर्नको लागि प्रेस सेन्टर नेपालको सङ्गठन निर्माण गर्न खोजेका छौँ। यो सङ्गठनमा तपाईँहरू सबै साथीहरू आइदिनुहोस्, बसिदिनुहोस्, सदस्यको रूपमा भए पनि यसलाई चाहिँ समर्थन गर्नुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ यो प्रस्ताव? यो ठिक छ भने साथीहरूले ताली बजाउनुहोस् र यसलाई चाहिँ समर्थन गर्नुहोस्। म केही साथीहरूको नामाकरण गर्नेछु। एकदमै आपत्ति हुने साथीहरूलाई हामी जबरजस्ती सङ्गठनमा राख्ने छैनौँ र ठिकै छ म बस्दा ठिक हुन्छ भन्ने खालको मनस्थिति भएका साथीहरूलाई हामी कमिटीमा राख्नेछौँ। सुरुमा मैले चाहिँ यो कमिटी अथवा चाहिँ यही कार्यक्रमको बिचमा प्रेस सेन्टर नेपाल काठमाडौँ शाखाको जिल्ला चाहिँ भेला अथवा चाहिँ जिल्ला कमिटी हामी चाहिँ तयार गर्दैछौँ। यसमा तपाईँहरूको समर्थन रहोस् भन्ने अपेक्षा हो। तपाईँहरूको समर्थन छ भने कृपया तपाईँहरू सबैले चाहिँ ताली बजाएर हाम्रो चाहिँ यो अभियानलाई सहयोग पुर्याइदिनु होला, म अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला, यो तपाईँहरूलाई ठिक लाग्छ। धन्यवाद साथीहरू, हौसला प्रदान गर्नुभएको छ प्रेस सेन्टरलाई। तपाईँहरू जहाँ हुनुहुन्छ, जहाँ बस्नु भएको छ, जुन राजनीतिक तपाईँको चाहिँ फेरि तपाईँ बसिराख्नु भएको छ, त्यहाँबाट पनि
हामीलाई हौसला दिनुभएको भए धेरै धेरै धन्यवाद छ। अब म यो कमिटी घोषणाको प्रक्रियामा जान्छु। चित्त नबुझ्ने साथीले मलाई नराख्नुहोस् भन्नु होला उभिएर। मैले नाम चाहिँ यहाँ जिम्मेवारी अनुसार सबैको वाचन गर्नेछु होइन। समस्या नहुने साथीहरूले त्यसलाई चाहिँ समर्थनको रूपमा चाहिँ बसिदिनु होला। साथीहरू, हामीहरू 35 सदस्यीय जिल्ला कमिटी बनाउन गइरहेका छौँ। यहाँ नभएका साथीहरू पनि बाहिर हुनुहुन्छ। हामीले अघि नै तपाईँहरूलाई भन्यौँ, विशेष परिस्थितिको कारणले गर्दा यहाँ आउन सक्नु भएको छैन। उहाँहरूलाई हामी पछिल्लो प्रक्रियामा थप्नेछौँ। हामी पछिल्लो प्रक्रियामा थप्नेछौँ। 35 सदस्य हामी चाहिँ जिल्ला कमिटी गराउन गइरहेका छौँ। यो सङ्ख्यालाई तपाईँहरूले फेरि ताली बजाएर चाहिँ पास गरिदिनुको लागि म अनुरोध गर्दछु। 35 सदस्य हामी कमिटी गराउन गइरहेका छौँ। कृपया तपाईँहरूको चाहिँ समर्थन होस्, ताली बजाइदिनु होला समर्थनमा। यसको लागि हामीले अध्यक्षमा अलिक छलफल गऱ्यौँ केही साथीहरूको बिचमा। लामो समयदेखि जनपक्षीय पत्रकारिता गर्दै आउनु भएको एउटा जुझारु युवा हुनुहुन्छ, सुमन तपाईँको प्रवीण लिम्बू हुनुहुन्छ। उहाँले मेची महाकाली.com मिडिया चलाउनु भएको छ। व्यवसाय पनि हुनुहुन्छ। अध्ययनको हिसाबले उहाँको चाहिँ अध्ययनको चाहिँ म सम्मान गर्छु। उहाँले विभिन्न खालका चाहिँ वैज्ञानिक आविष्कारदेखि लिएर पछिल्लो समयमा आएका घटनाक्रमहरूलाई निकै राम्रो ढङ्गले चाहिँ अध्ययन गर्ने, छलफलमा भाग लिने, बुझ्ने र बुझाउने क्रमलाई चाहिँ जोडिराख्नु भएको छ। मसँग लामो सहकार्य छ उहाँको। अनि अरू साथीहरूसँग पनि परिचित हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ यो सङ्गठनको काठमाडौँको चाहिँ जिम्मेवारी दिँदाखेरि ठिक हुन्छ, सबै साथीहरूको चाहिँ मुद्दालाई, समस्याहरूलाई उहाँले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ अलिकति छलफलको विषयवस्तुको आधारमा हामीले सम्भावना देख्यौँ। तपाईँहरूलाई के लाग्छ अगाडि आइदिनुहोस् सर। प्रवीण लिम्बूलाई अध्यक्ष गराउँदा ठिक हुन्छ भने तपाईँहरूले चाहिँ फेरि ताली बजाएर मलाई चाहिँ पास गरिदिनु होला। धन्यवाद सर, अगाडि बढिदिनु। त्यसै गरेर हामी सचिवको रूपमा रेसु राई बहिनी हुनुहुन्छ। उहाँले चाहिँ लामो समय रेडियोमा काम गरेको हुनुहुन्छ, पत्रकारितामा। पछिल्लो चरणमा चाहिँ सामाजिक सञ्जालहरूमा लेख रचना र विभिन्न खालका समाचार सामग्रीहरू सम्प्रेषण गरिराखेको। अहिले युट्युब च्यानलमा पनि उहाँले म केही गर्छु नयाँ ढङ्गले भन्ने खालको चाहिँ एउटा अपेक्षा, एउटा भन्नुहोस् न आँट लगेर अगाडि बढिराख्नु भएको छ। उहाँको विषयमा मलाई चाहिँ अरू साथीहरूले भन्नुभयो परिचय चाहिँ एकदम नयाँ हो, तथापि उहाँसँगको छोटो कुराकानीमा त्यो उत्साह देखियो। गर्न सकिन्छ र गर्नुपर्छ भन्ने भावना जे छ त्यसको सम्मान गर्दै उहाँलाई चाहिँ सचिवको रूपमा चाहिँ हामीले प्रस्ताव गरेका छौँ। बहिनीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु र सबै साथीलाई उहाँलाई चाहिँ पास गरिदिनको लागि पानीको सम्मान गरिदिनु होला। साथीहरू, अहिले हामी पदाधिकारीहरू नियाउन गइरहेका छैनौँ। हामीले अध्यक्ष र सचिव गरायौँ। यसलाई पनि फेरि बैठकबाट फेरबदल गर्न सकिन्छ। अझै राम्रो साथी आउनुभयो भने अरूलाई जिम्मेवारी दिन सकिन्छ र अरूलाई थप्न पनि सकिन्छ। र यहाँ भएका साथीहरू विशेष परिस्थितिले मिडिया क्षेत्र छोड्नुभयो भने हामी उहाँलाई विदाय पनि गर्न सक्छौँ। त्यो अलग विषयवस्तु रह्यो। र अहिले हामी 35 सदस्य कमिटी गराउन जो गइरहेका छौँ, त्यसमध्ये यहाँ उपस्थित हुनुभएका साथीहरूको म नाम सरसर्ती वाचन गर्छु। सबै साथीहरू यसमा बस्दाखेरि सदस्यको रूपमा कुनै गाह्रो हुँदैन। यो ठुलो कुनै जिम्मेवारी र भारी बग्नुपर्ने विषयवस्तु छैन। यसमा मात्रै हामी प्रेस सेन्टर एउटा पत्रकारको सङ्गठनको सदस्य बन्दैछौँ र हाम्रो काम भनेको समाचार सामग्री हामी जसरी सम्प्रेषण गरिरहेका छौँ त्यही कामलाई निरन्तरता दिने मात्रै हो। र एकदमै धेरै मलाई समस्या हुन्छ कसैले भन्नुभयो भने मैले नाम वाचन गरिसकेपछि हाम्रो सुमन सरलाई गएर काटिदिनुहोस् भन्नु होला होइन। हामी चाहिँ काटिदिन्छौँ, जबरजस्ती त्यो राखिँदैन। तथापि समस्या हुँदैन भन्ने खालको चाहिँ म तपाईँहरूलाई चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। र सबैको नाम मैले वाचन गरेँ। साथीहरूले चाहिँ सुन्नु होला र यसलाई ताली बजाएर स्वागत पनि गरिदिनु होला। रजिन राई को हुनुहुन्छ? सुनिदिनुहोस् न रजिन राई। धन्यवाद सर। इन्द्रजी विषय हाम्रो उहाँ पहिलेदेखि सङ्गठित साथी हो। मिलन खाली धन्यवाद। गङ्गा थापा, थम थापा, मिलन कार्की, रोशन तामाङ, चेत कुमार कार्की, नरेन्द्र रैले को हुन्छ? गोविन्दराज नाथ योगी, सिमसल राई,
विमल राई, विमला राई म्याडम हुनुहुन्छ, तिलक जाम्लिङ, सपन्दा योनाङ, सपना हजुर हो। अनि 2-3जना साथीहरू पछि थपिनु भएको छ, उहाँहरूको नाम पनि हामीले राख्यौँ। साथीहरूलाई एकदमै धेरै समस्या हुने अवस्था भयो भने हामी कसैलाई समस्यामा पार्न चाहँदैनौँ। मैले भनिसकेँ प्रेस सेन्टर नेपाल यो देशका सबै पत्रकारहरूको विकल्प हो र समस्याको समाधान हो। हामी समस्या राखेर सङ्गठित गर्ने वा समस्या राखेर उहाँहरूलाई चाहिँ कुनै खालको पनि गतिविधि हुन्छ गतिविधिमा चाहिँ जोड्ने हाम्रो चाहिँ अभिप्राय हुँदैन, हामी त्यो गर्दैनौँ। त्यो मैले तपाईँहरूलाई चाहिँ पहिला पनि घोषणा गरेको छु। तर पनि हामी सङ्गठनमा भए पनि नभए पनि हामी पत्रकारिताका हिसाबले सँगसँगै जान जरुरी छ। सँगसँगै हिँड्नु, यो अभियान हो, समाज रूपान्तरणको अभियान हो। त्यसमा तपाईँ हाम्रो चाहिँ हातमा हात साथमा साथ योजनामा चाहिँ सहकार्य गर्दै हामी अगाडि बढौँ। यो खालको चाहिँ तपाईँहरूमा म उद्घोष गर्दै र निर्वाचित हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र कार्यकुशलताको शुभकामना र पत्रकार साथीहरूको हरेक समस्याहरूमा उहाँहरूले बोल्न सक्नुहुनेछ, आवाज निकाल्न सक्नुहुनेछ र न्यायको पक्षमा कलम चलाउनको लागि डराउनु पर्ने अवस्था आउने छैन। यसको लागि केन्द्रीय समितिले आफ्नो ठाउँबाट पहल गर्नेछ र जिल्ला कमिटीले पनि आफ्नो ढङ्गले चाहिँ पहल कदमी गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः शुभकामना दिँदै यो कार्यक्रमको यही समापन भएको जानकारी गराउँछु। हस्त नमस्ते।